Welcome to Cooking with Sanam, and today we are going to make anda curry. Chicken पछि मलाई मन पर्ने भनेको anda curry नै हो. Simply I just boiled some eggs, त्यो पछि आलुहरु अनि त्यो पछि काट्यो सामानहरु. मलाई कुकिङमा सबभन्दा मन नपर्ने कुरा भनेको पील अफ गर्ने. मलाई यो खोलहरु खोल्न यस्तो मन पर्दैन नि. अब अन्डाहरुको लुगा खोलेपछि तेलमा एकछिन हामी झ्वाया गर्नेवाला छौं. त्यो पछि तरकारी बनाउने बेसिक रुल्स, जीरा, प्याज के हुन्छ अगाडि. मैले चाहिँ अहिले नै गोलबेर हाल्दिएको. आफ्नो मर्जी हो. मैले चाहिँ एकछिन हिट होस् भनेर छोड्दिएको नि. आई वाज लाइक वन्डरिङ कि इज देयर अ फुड कम्बिनेसन अफ चिकन एन्ड एग सँगै बिरयानीमा अन्डा हाल्छ. त्यो पछि मैले हाल्यो सबै मसालाहरू. ओके, सो मसाला यु गाइज नो, नुन, बेसार, ब्ला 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 थिङ्स, त्यो भनिरहनु पर्दैन. मैले जस्ट हालेर सबै मिक्स गरिदिएँ. पछि आई रियलाइज कि आलु अलिकति धेरै नै थोरै भएछ. आई सुड हेभ बोइल्ड मोर. त्यो पछि मिक्स गरेर पानी हालेर छोडिदियो. अनि मेबी मैले पानी अलिकति धेरै हाल्यो. सो एकछिन हिट हुन्जेल अन्डाको टुक्रा गर्ने. वेल नट सो नेसेसरी, बट त्यो पछि यो गर्ने. न त आई क्यान टेल कि आलु कम र पानी बढी भएको छ, बट it was smelling so good, doesn't matter. Then here you go, our anda curry is ready. Okay, I know my representation is not good, tara je cha guys, this is the best I can show you. Dhanyawad.